खबरको सिलसिला प्रारम्भ गरौं कञ्चनपुरमा तनाव सम्बन्धी प्रसंगबाट। कञ्चनपुरको सीमा क्षेत्र आनन्द बजारमा भारतीय हस्तक्षेपको प्रतिरोधमा उत्रिएका नेपालीमाथि भारतीय सीमा सुरक्षा बल एसएसबीले चलाएको गोली लागेर एक नेपालीको ज्यान गएको छ। गोली लागेर स्थानीय गोविन्द गौतमको मृत्यु भएको छ। कम्मरमा गोली लागेर गम्भीर घाइते भएका उनलाई धनगढी स्थित सिपी अस्पतालमा पुर्याउने बित्तिकै चिकित्सकले मृत घोषणा गरेका हुन्। यो विषयमा थप जानकारी दिन यति बेला कञ्चनपुरबाट हामीसँग सम्पर्कमा हुनुहुन्छ संवाददाता भागेश्वरी शाह। भागेश्वरी, एसएसबीको गोली लागि घाइते भएका स्थानीयको मृत्यु भएको खबर छ, यो विषयमा जानकारी गराउनुहोस्। अवश्य पनि गौतम, केही समय अगाडि चाहिँ हामीले एकजना घाइते भएको, गम्भीर घाइते भएको भन्ने कुरा चाहिँ बताएका थियौँ। भनेपछि अहिले केही समय अगाडिको कुरा चाहिँ घाइते भएका गोविन्द गौतम भने मृत भएको भन्ने समाचार आएको छ। सेती अञ्चल अस्पतालमा उपचारको क्रममा चाहिँ लग्दाखेरि त्यहाँ चाहिँ पुगिसकेपछि गोविन्द गौतम चाहिँ मृत भइसकेको भन्ने कुरा चाहिँ आएको भनेर हामीलाई जिल्ला प्रहरी कार्यालयका प्रहरी प्रवक्ता नयनसिंह कार्कीले बताउनु भएको छ। भने अहिले त्यो ठाउँको स्थितिलाई हेर्दाखेरि एकजनाको मृत्यु भइसक्यो, बाँकी अब नेपाल प्रहरीका पाँच र स्थानीय गरी पाँचजना चाहिँ घाइते भएको भन्ने कुराहरू पनि छ अहिलेसम्म। जुन ठाउँमा झडप भएको थियो आनन्द बजार, त्यहाँको स्थिति अहिले पनि तनावग्रस्त हो गौतम? केही समय अगाडिसम्म चाहिँ अवश्य पनि पाँच घन्टादेखि निरन्तर रूपमा झडप रहेको आनन्द बजार अहिले भने केही समयका लागि शान्त भएको छ। दुवै पक्षका उच्च पदस्थहरू जो पनि त्यो स्थानमा जानुभएको थियो एसएसबी को तर्फबाट, भारतीय एसएसबी को तर्फबाट, नेपालीको तर्फबाट चाहिँ हाम्रो सशस्त्र प्रहरी बलका डिएसपी हुनुहुन्छ, उहाँ चाहिँ अहिले वार्तामा बसेको भन्ने कुरा चाहिँ आइरहेछ। उहाँ दुवै पक्षको वार्ताबाट के निष्कर्ष निस्किन्छ त्यसको हामी पर्खाइमा छौँ। अवश्य पनि अहिले भने अलिकता शान्त अवस्था भएको कुराहरू छ गौतम। खास यो विवादको जड के हो भाग्यश्वरी, के कारणले गर्दा दुई पक्ष बीच विवाद भयो र एसएसबीले नेपाली भूमिमै प्रवेश गरेर गोली चलाउनेसम्मको अवस्था आयो, अलि विस्तृतमा बताइदिनुहोस् न। अवश्य पनि गौतम, यो सीमा सुरक्षा यता महाकाली होस् या मेची होस् सबैतिर सीमाको अवश्य पनि समस्याहरू देखिरहेको छ। यो महाकालीको कुरा, हाम्रो बेलौरीतिरको पुनर्वासको कुरा, दक्षिण क्षेत्रको कञ्चनपुरको दक्षिण क्षेत्र जता चाहिँ समय समयमा यस्ता विवादका घटनाहरू चाहिँ आइरहेका छन्। यो स्पेसली यो घटना चाहिँ अहिले भन्नुपर्दाखेरि भारतीय भूमि भएको भन्ने कुरा चाहिँ भारतीय पक्षका एसएसपी तथा जनतालाई भ्रम भइरहेको कुराहरू छ। गुगल म्यापले चाहिँ नेपालमा रहेको भूमि, नेपालको दस हजार क्षेत्र, अवश्य पनि त्यो ठाउँमा कुनै दस हजार क्षेत्र त छँदै छैन, तर पनि दस हजार क्षेत्रको जो सीमा छ त्यो सीमालाई हेर्दै जाँदाखेरि त्यो दस हजार क्षेत्र भन्दा पनि धेरै ओर, दुई सय मिटर, लगभग दुई सय मिटर भन्दा धेरै ओरको ठाउँमा कल्भर्ट बनाउनुको लागि नेपाल पक्ष र भारतीय पक्ष बिच भएको सम्झौता, एउटा कच्ची कल्भर्ट बनाउने सम्झौता अवश्य पनि भएको थियो। तर त्यो सम्झौता विपरीत गएर एसएसबीहरूले चाहिँ समय समयमा नेपाली भूमिमा आएर नेपालीहरूलाई डराउने धम्क्याउने कामहरू गर्दै गरेको र त्यो डराउने धम्काउने काम लगभगै पन्ध्र बिस दिन अगाडिबाट भइरहेको, हिजो राति करिब साढे आठ बजेतिरको कुरा हो। नजिकैको बजारकै क्षेत्रमा या भनौँ नेपाली भूमिमा रहेका नेपालीको घरमा आएर, इन्द्रा गुरुङको घरमा आएर एसएसबीले हतियारसहित आइसकेपछि चाहिँ धम्काउन थालेपछि त्यहाँका बासिन्दाहरू आक्रोशित भएर उहाँहरूले चाहिँ मुठभेडको अवस्था सिर्जना भएको थियो। हिजो साँझ पनि अलिअलि झडप भएको भन्ने कुरा चाहिँ अवश्य पनि त्यो घटनास्थलको बारेमा बुझ्दाखेरि आइरहेको छ। भनेपछि गौतम, आजको कुरा बिहानैबाट नै स्थानीय नेपालीतिरका स्थानीय बासिन्दाहरू धेरै आक्रोशित भइसकेपछि भारतीय एसएसबी सहित भारतीय स्थानीयहरूको पनि झडप भएको भन्ने कुरा चाहिँ छ। हुन्छ, जानकारीका लागि धन्यवाद भागेश्वरी। उहाँ हुनुहुन्थ्यो संवाददाता भागेश्वरी शाह, कञ्चनपुरबाट हामीलाई त्यहाँको पछिल्लो अवस्थाको बारेमा जानकारी गराउँदै हुनुहुन्थ्यो। कञ्चनपुरको सीमा क्षेत्र आनन्द बजारमा भारतीय हस्तक्षेपको प्रतिरोधमा उत्रिएका नेपालीमाथि भारतीय सीमा सुरक्षा बल एसएसबीले चलाएको गोली लागेर एक नेपालीको ज्यान गएको छ। केही बेर अगाडिसम्म त्यो ठाउँ तनावग्रस्त रहेको थियो आनन्द बजार, अहिले भने दुवैतर्फका उच्च अधिकारीहरूको छलफल चलिरहेको छ, वार्ता भइरहेका कारणले गर्दा केही शान्त देखिएको छ, यद्यपि समस्या समाधान भइसकेको स्थिति छैन।
सीमा क्षेत्रबाट करिब 200 मिटर नेपालतर्फको भूभागमा नेपालीले कलवर्ट निर्माण गर्न लाग्दा भारतीय पक्षले गुगल म्यापमा यो भूभाग भारतमा देखिएकोले यसमा निर्माण नगर्न भनेपछि विवाद सुरु भएको थियो र यो विवादले उग्र रूप लिँदा यतिबेला एकजना नेपालीको ज्यान पनि गएको छ। अहिले पछिल्लो अवस्था के छ, खास गरी कूटनीतिक तवरमा नेपाल र भारत तर्फका सुरक्षा अधिकारी त्यसैगरी त्यहाँका स्थानीय अधिकारीहरूले यो घटनालाई साम्य बनाउनका लागि पहल के गरिरहेका छन्, किनभने यो विवाद सुरु भएको 15-20 दिन अगाडिदेखि भन्ने खबर छ र 15-20 दिन अगाडिबाट यो विवाद सुरु भएर आजसम्म आइपुग्दा झडप, भारतीय एसएसपीको गोली लागि एकजना नेपालीको मृत्यु, अन्य थुप्रै नेपाली घाइते, यो अवस्थासम्म आइपुग्दा किन यसभन्दा अगाडि नै समस्या समाधानको पहल गरिएन अथवा पहल गर्दा गर्दै पनि यो समाधान हुन नसकेको हो, यी लगायतका विषयमा हामी त्यहाँ थप कुराकानी गर्ने प्रयासमा छौँ। भारतीय एसएसपीले चलाएको गोली लागेर एकजना नेपालीले ज्यान गुमाएका छन्। गोली लागि स्थानीय गोविन्द गौतमको मृत्यु भएको हो भने भारतीय एसएसबीको कुटपिटबाट अन्य नेपाली पनि घाइते भएका छन्। गोविन्द गौतम जसको मृत्यु भएको हो उनलाई कम्मरमा गोली लागेको थियो, गम्भीर घाइते भएका उनलाई धनगढी स्थित सिपी अस्पतालमा पुर्याउने बित्तिकै चिकित्सकले मृत घोषणा गरेका हुन्। एसएसबीका जवानले आनन्द बजार, जो नेपाली भूभाग हो, कञ्चनपुरको सीमा क्षेत्र हो, त्यहाँ गएर नेपालीमाथि कुटपिट गरेको विरोधमा स्थानीयवासी प्रतिरोधमा उत्रिएका थिए। त्यस क्रममा नेपाली र भारतीय बीच झडप भएको थियो र सोही झडपका क्रममा गोली चलायो भारतीय एसएसबीले। गोली लागि एकजना नेपाली घाइते भए र अस्पताल पुर्याउन नपाउँदै उनको मृत्यु पनि भयो। पछिल्लो अवस्थाबारे थप जानकारी दिन यति बेला कैलालीबाट हाम्रा वरिष्ठ संवाददाता हिक्मत रावल हामीसँग सम्पर्कमा हुनुहुन्छ। हिक्मत, भारतीय एसएसबीको गोली लागि एकजनाको मृत्यु भएको भनिएको छ, यो घटनाको बारेमा जानकारी गराइदिनुहोस् न। त्यहाँ सेवा विवाद हुँदाखेरि यो पुनर्वास नगरपालिका वार्ड नम्बर 8 यो आनन्द बजार नजिकै भएको घटना हो। त्यहाँका स्थानीय बासिन्दाहरूले भनेअनुसार चाहिँ सीमाको विवाद हुँदाखेरि त्यो कलवर्ट हाल्ने क्रममा एसएसबीले रोक्यो, जुन एसएसबी त्यहाँ तैनात थिए इतिहास सहित, उनीहरूले त्यो रोक्ने क्रममा विवाद भयो स्थानीय बासिन्दा र त्यो एसएसबी बिच। त्यस क्रममा चाहिँ उनीहरूले चाहिँ गोली प्रहार गरेको भन्ने छ। गोली प्रहार भएर चाहिँ घाइते भएका गोविन्द गौतम, उनको नाम खुलेको छ, गोविन्द गौतम करिब 38 वर्षीय भनिएको छ, उनको सिटी हस्पिटलमा मृत्यु भएको खबर प्राप्त भएको छ। र त्यो ठाउँमा चाहिँ खास गरी सीमा मिच्ने क्रममा त्यो कलवर्ट हाल्नु हुँदैन भनेर चाहिँ एसएसबीले बखेल झिकेपछि स्थानीय बासिन्दाहरू विरोधमा उत्रिए र त्यस क्रममा चाहिँ गोली हानेको भनिएको छ। यो कलवर्ट निर्माण जहाँ भइरहेको छ, भारतीय पक्षले गुगल म्यापमा भारतमा देखियो भन्ने दावी गरेको छ, त्यो ठ्याक्कै कतापट्टि छ, नेपाली क्षेत्रमा सीमा क्षेत्रबाट कति भित्र पर्छ, यो विषयमा जानकारी गराइदिनुहोस् न। त्यो ठाउँ आनन्द बजार नजिकै जहिले पनि सीमाको विवाद भइरहेको छ र त्यहाँ सीमा स्तम्भका विषयहरू योभन्दा अगाडि पनि यस्ता विवाद र घटनाहरू जहिले पनि हुने गर्छन् र खास गरी नेपाली सीमा कहाँनिर हो भन्ने यकिन पनि छैन र जहिले पनि चाहिँ एसएसबीले चाहिँ यो हाम्रो भूमि हो, योभित्र पस्नु हुँदैन भनेर जहिले पनि रोक लगाउने गरेको छ त्यो आनन्द बजारका छेउछाउका बासिन्दाहरू, पुनर्वास क्षेत्रका। र आजको विषय पनि चाहिँ त्यो कलवर्ट निर्माण उनीहरूले चाहिँ नेपाली भूमिमा गरिराखेका थिए भन्ने छ, नेपाली यता नेपाली भूमितिर गरिराखेको र यो हाम्रो भूमि हो, यो चाहिँ मिच्नु हुँदैन भनेर चाहिँ स्थानीय बासिन्दा विरोधमा उत्रे र भारतीय एसएसबीले चाहिँ हाम्रो यो चाहिँ भूमि चाहिँ हाम्रो हो भनेर चाहिँ त्यस क्रममा चाहिँ अनि उनीहरूले चाहिँ झडप भयो र झडपको क्रममा चाहिँ गोली चलाएको खबर हो। र यस अगाडि पनि पुनर्वास क्षेत्रमा जहिले पनि सीमाका कुराहरू उठ्ने गर्छन्, सीमा विवादका कुराहरू उठ्ने गर्छन्, कतिपय घटनाहरू भइसकेका छन् यो अगाडि पनि। एसएसबीले कुटपिट गर्ने, त्यहाँ लुटपाट गर्ने, हतियारसहित नेपाली भूमिमा छिर्ने यी सामान्य घटनाहरू थिए र आजको यो दुःखदायी घटना भन्नुपर्छ। र एकजना नेपालीमाथि चाहिँ यसरी चाहिँ गोली प्रहार गरेर जुन उहाँको मृत्यु भएको छ, यसलाई एउटा ठुलो एउटा घटनाका रूपमा हेरेका छन् यस क्षेत्रका बासिन्दाले। पुनर्वास क्षेत्रका बासिन्दाहरू पनि अहिले चाहिँ यो सिपी अस्पताल बाहिर चाहिँ आक्रोश पोखिराखेका छन् र एउटा एसएसबीले चाहिँ नेपालीमाथि गोली प्रहार गर्दाखेरि पनि स्थानीय प्रशासन, खास गरी त्यहाँ नेपाल प्रहरी पनि छ सीमामा, सीमा क्षेत्रभन्दा के हो र त्यो प्रहरीले चाहिँ मुख दर्शक भएर बस्यो, प्रहरीले चाहिँ त्यसलाई चाहिँ विवाद निम्त्यान गर्ने भन्दा पनि शान्त भएर बस्यो, त्यो घटनालाई गम्भीर रूपमा लिएन भन्ने उनीहरूको आरोप छ। यसरी जुन सीमाको कुरा गर्नुभयो, त्यहाँ सीमा मितिका कुराहरू जहिले पनि आउँछन्, कहाँनिर चाहिँ नेपाली सीमा र भारतीय सीमा
को डिमार्केसन लाइन खास करी त्यहाँ हुनुपर्ने हो जुन स्पष्ट रूप में चाहिँ त्यो नहुँदाखेरि पनि यो विवाद जहिले पनि हुने गरेको छ। भारतले हाम्रो भूमि हो भनेर मिस्ने गरेको र नेपालीले यो हाम्रो भूमि हो भन्ने गरेका कारणले पनि त्यहाँ विवाद भइराखेको छ। त्यहाँ स्पष्ट रेखाङ्कन नहुन सकेका कारणले पनि जहिले पनि त्यो पुनर्वास क्षेत्रमा यस्ता घटनाहरू भइराखेका छन्। हिक्मत, अब यो घटना खास गरी यो विवाद सुरु भएको करिब 15-20 दिन अगाडिबाट भन्ने खबर पनि छ, यो कलवर्ट निर्माणको विषयको विवाद यति लामो समयसम्म भइसक्दा नेपाली पक्ष र भारतीय पक्ष जो त्यहाँका उच्च अधिकारी छन् सीमा क्षेत्रमा पर्ने नेपाल पक्षको कञ्चनपुर र भारतीय पक्षमा पर्ने त्यही जिल्लाका उच्च अधिकारीहरू उनीहरू बीचमा समन्वय समझदारी अथवा कुराकानीको वातावरण नबनेर यो विवाद यहाँसम्म आइपुगेको हो अथवा छलफलको प्रयास अथवा यो समस्या समाधानको प्रयास भइरहेको छ, यो विषयमा केही जानकारी छ यहाँसँग? पहिलो कुरा नेपाली प्रशासनले चाहिँ आफ्नो सीमा मिचिराख्दाखेरि ध्यान दिएको पाइँदैन। यद्यपि यी विषयहरू जहिले पनि उठ्ने गरेका छन्, नेपाल भारत सीमा बैठकहरूमा यी विषयहरू उठ्ने गर्छन्, सीमा मिचेका कुराहरू उठ्ने गर्छन्, तर खास नेपाली प्रशासनको ध्यान यो त्यतातिर जान सकेको छैन। पुनर्वास एरिया भनेको कञ्चनपुरको दक्षिणी भेगमा पर्छ, दक्षिणी कुनामा पर्छ र त्यो क्षेत्रको यो विवाद खास गरी जुन सीमाङ्कनको विषय छ यो विषयमा नेपाली प्रशासनले चासो नदेखाउँदाखेरि खास गरी आफ्ना सीमा पिलरहरू चाहिँ सारिँदाखेरि आफ्नो भूमि मिचिँदाखेरि जसरी चाहिँ चासो देखाउनु पर्थ्यो नेपाली प्रशासनले, गृह प्रशासनले, नेपाल सरकारले, त्यो हुन नसकेकै कारणले चाहिँ अहिलेसम्म विवाद चलिराखेको छ भनेर चाहिँ त्यो क्षेत्रका बासिन्दाहरू भनिराखेका छन्। र जहिले पनि मैले अघि पनि जानकारी गरेँ सीमा सार्ने, सीमा पिलर भत्काइदिने यी यावत घटनाहरू योभन्दा अगाडि पनि भइराखेका हुन् र अब खास गरी उनीहरूको भनाइ के छ भने त्यस क्षेत्रका बासिन्दाको स्पष्ट रेखाङ्कन हुनुपर्छ सीमाको, सीमा पिलरहरू पनि कतिपय त्यहाँ सारिएका कुराहरू पनि आएका छन्। त्यसैले चाहिँ त्यो भूमिमाथि ध्यान नेपाल सरकारको जानुपर्ने हो, त्यो जान नसकेको भनेर चाहिँ उनीहरूको गुनासो छ। हुन्छ, जानकारीका लागि धन्यवाद हिक्मत। उहाँ हुनुहुन्थ्यो हाम्रा वरिष्ठ संवाददाता हिक्मत रावल। कञ्चनपुरको सीमा क्षेत्र आनन्द बजारमा भएको झडप र पछिल्लो अवस्थाबारे जानकारी गराउँदै हुनुहुन्थ्यो। त्यो झडपमा एसएसपीले गोली चलाउँदा एकजना नेपालीको मृत्यु भएको छ, गोली लागेर स्थानीय गोविन्द गौतमको मृत्यु भएको हो भने अन्य घाइते पनि छन्। केही प्रहरीको लाठीचार्जबाट घाइते भएका उनीहरूको पनि अहिले अस्पतालमा उपचार भइरहेको छ भने अहिले केही बेर अगाडिबाट केही शान्त देखिएको छ आनन्द बजार क्षेत्र। त्यहाँ दुवै पक्षका अधिकारीहरू बीच वार्ता भइरहेको खबर छ भने यस्ता सीमा मिचिएका, सीमा विवादसँग जोडिएका खबरहरू पटक पटक आइरहे पनि खास गरी नेपाली प्रशासन, नेपाली भूभागमा जुन क्षेत्र पर्छ त्यहाँको प्रशासन मौन बसिदिँदा अथवा त्यति तदारुकता नदेखाउँदा नेपाली पक्षमाथि धेरै नै क्षति हुने गरेको छ। यी समग्र विषयमा हामीले वरिष्ठ संवाददाता हिक्मत रावलसँग कुराकानी गऱ्यौँ।